కోటి బ్రహ్మాండ నాయక్ అకారణ కరుణ వరుణాలయ సాధై హమీలై కథా సునాను భైర ఆనంద ప్రదాన గర్ను హునే మేరా సద్గురుదేవ్ భగవాన్ కా చరణ కమల్ మా కోటి కోటి నమన్ గర్దై వ్యాస ఆసన్ మా ఆసీన్ భైర సుందర దివ్య గ్రంథ శ్రీమద్ భాగవత్ మహాపురాణ కో మూల పాఠ పారాయణ గర్దై గర్ను హునే గురుదేవ్ ర యజ్ఞ కార్యాలయ సమాల్న హునే ఆవాహన హును భయకా సంపూర్ణ గురుదేవ్ యహాన్ హరులై పని జై శ్రీ రాధే కో న్యాన అభివాదన్ గర్దై సువేది బంధుద్వారా ఆయోజిత శ్రీమద్ భాగవత్ మహాపురాణమా ఉపస్థిత హునుభయకా శ్రద్ధావాన్ పితా భక్తిమతి మాతామా పని జయ శ్రీ రాధే శ్యామ్ జయ శ్రీమన్ నారాయణ ర నమస్కార్ కో అభివాదన్ గర్దై ఆజకు శ్రీమద్ భాగవత్ మహాపురాణ కో ఛైఠౌ దిన్ కో దోస్రో సత్రమా హామీ ఉపస్థిత భైసకేకా ఛౌ హామీలే గత సమయమా మహారాజ శ్రీ కా ముఖారవిందబాట కంసకు ఉద్ధార భయకు కథాలై శ్రవణ గరేకా ఛౌ అబ హామీ అథా అగాడికు కథమా భరిసక్కే హామీ సుదామా చరిత్ర సమ్మ పుగ్నే ప్రయాస గర్నే ఛౌ సమయ భని 1 ఘంటా 15 మినిట్ మాత్రై ఛ బీచమా రుక్మిణీ వివాహ ఆనంద కంద భగవాన్ కో జయ జవ కంస కో ఉద్ధార భయో దేవత హరలే స్వర్గ బాట దుందుబి బజాయ గంధర్వహరుले गान गरे देवताका पत्नीहरुले पुष्प वृष्टि गरे मथुरा मण्डलमा यसरी देवताहरुद्वारा प्रशंसा गरिनु भएका कृष्ण भगवान मातरम पितरम चैव मोचयित्वाथ बन्धनात् కృష్ణ రామౌ వందతే శిరసా స్పృశ్య పాదయో కంసలే आफ्ना पिता वसुदेव र देवकीलाई कारागारमा बन्द गरेर राखेको थियो आफ्ना माता र पितालाई बन्धनबाट मोक्ष गराइदिनु भयो बलराम र श्री कृष्णले अनि माता र पितालाई गोडामा साष्टाङ्ग प्रणति गरेर क्षमा याचना गर्नुभयो हामी समर्थशाली पुत्र हुँदाहुँदै पनि हजुरहरूले अति कष्ट पाउनुभयो सन्तानले समयमा आफ्ना मातापितालाई सेवा गर्न नसक्नु पनि त्यसको दुर्भाग्य हो हामी हजुरहरूसँग क्षमा याचना गर्छौँ हामी बलशाली र समर्थशाली हुँदाहुँदै पनि यत्रो वर्ष हजुरले कष्ट सहेर बस्नु पर्यो भनेर आफ्ना मातापितासँग प्रार्थना गर्नुहुन्छ देवकी र वसुदेव र जति पनि अरु राजाहरू थुनिएका थिए ती सबैलाई मुक्त बनाइदिनु भयो भगवानले आनन्द कन्द भगवानको जय जति पनि राजाहरू जति पनि प्रजाहरू मथुरा मण्डलबाट कंसका डरले पलायमान भएका थिए अन्य क्षेत्रमा गएर लुकेर बसेका थिए आज ती राजाहरूले ती प्रजाहरूले सुने मथुराको दुष्ट राजा कंसको वध भइसकेको छ अब त्यहाँका राजा त उसकै पिता उग्रसेन बनिसकिनु भएको छ त्यसैले अब हामी फर्केर आफ्नै राज्यमा जानुपर्छ भनेर सम्पूर्ण राजा र प्रजाहरू आफ्ना देशमा फर्केर आउँछन् भगवान् श्री कृष्णको दर्शन गर्ने बित्तिकै ती दुःख पाएका कष्ट पाएका अनि अन्यत्र जग्गामा लुकेर बसेका बेलामा खान पनि नपाएका भएर अति दुर्बल थिए तर भगवानको दर्शन गर्ने बित्तिकै सबै हृष्टपुष्ट र स्वस्थ हुन पुगे समय बित्दै गयो भगवान श्रीकृष्ण र बलरामलाई गर्गाचार्यले व्रतबन्ध संस्कार गरिदिनुभयो एक वर्षको उमेर हुँदा गर्गाचार्यले भगवानको नामाकरण गरिदिनु भएको थियो किनभने जन्मिने बित्तिकै मथुराबाट गोकुल जानुभयो भगवान् श्री कृष्ण कहिले 11 दिन आयो कहिले गयो कसैलाई थाहा भएन 11 दिन 12 दिनमा नरन गर्नुपर्ने तर भगवान् श्री कृष्णको बलरामको
एक वर्षमा मात्रै नामकरण संस्कार भएको थियो, कृष्ण र बलराम नाम रहेको थियो। आज भने 11 वर्षको उमेरमा कंसको वध गरे पश्चात भगवान श्री कृष्णको बलरामको गायत्री उपनयन संस्कार भयो। यदुकुलका आचार्य हुनुहुन्थ्यो गर्ग ऋषि, गर्ग ऋषिले गायत्री मन्त्र सुनाइदिनु भयो। ततश्च लब्ध संस्कारौ द्विजत्वं प्राप्य सुब्रतौ गर्गाद् यदुकुलाचार्यात् गायत्रं व्रतमास्थितौ। उपनयन संस्कार भएपछि बालकलाई गुरुकुलमा पठाइन्छ। कहाँ पठाइयो त भन्दा उज्जैन नाम गरेको सान्दीपनी गुरुका आश्रममा अवन्तिकापुरीमा बलराम श्रीकृष्णलाई गुरुकुलमा पठाइयो। त्यहाँ गएर भगवान् श्रीकृष्णले सम्पूर्ण वेद वेदाङ्ग उपनिषद्हरू चाँडै सिकिसक्नुभयो। राजनीतिका 6 प्रकारका विद्याहरू अहोरात्र पढेर 64 कलाले युक्त भएको विद्या सबै सिक्नुभयो। अब गुरुकुलमा विद्या अध्ययन पुरा भइसक्यो। भगवान् श्रीकृष्ण गुरुदक्षिणा प्रदान गरेर घर फर्कनलाई गुरुजीलाई आज्ञा गर्नुहुन्छ। गुरुदेव, म हजुरलाई के दक्षिणा दिन सक्छु भनेर प्रार्थना गर्नुभयो भगवान्ले। गुरुजीले त केही पनि माग्नु भएन, तर गुरुआमासँग सल्लाह गर्नुभएको। गुरुआमाले के भन्नुभयो भने, प्रवास क्षेत्र समुद्रको किनारमा डुल्न जाँदाखेरि सान्दीपनी गुरुका पुत्र समुद्रमा डुबेर मृत्युलाई प्राप्त गरेका रहेछन्। आज ती आमालाई, यी त भगवान हुन्, हाम्रा घरमा शिष्य बनेर आएका छन्, हामीले मागेको त अवश्य दिन सक्छन् भन्ने कुरा जानेर बालम प्रवासे बरयाम बभूव, प्रवासक क्षेत्र समुद्रको किनारमा आफ्नो पुत्र मृत्युलाई प्राप्त गरेको थियो, मलाई मेरो छोरो फर्काइदिनु पर्यो प्रभु भनेर प्रार्थना गर्नुहुन्छ गुरुआमाले। भगवान् श्रीकृष्ण गुरुदक्षिणा लिनका लागि भने समुद्रमा जानुभयो, समुद्रसँग माग्नुभयो, तिम्रा कोखमा मेरा गुरुका पुत्र शयन गरिरहेका छन् मृत्युको आसनमा, मलाई मेरा गुरुपुत्र चाहियो भनेर भगवान् श्रीकृष्णले समुद्रलाई माग्नुहुन्छ। समुद्रले भन्छन्, मैले त राखेको छुइनँ, तर मेरा कोखमा बसेको शङ्ख रूप धारण गरेको पञ्चजन नाम गरेको शङ्खले तिम्रा पुत्रलाई वध गरे, तिम्रा गुरुपुत्रलाई वध गरेको हो भनेर समुद्रले भगवान्लाई त्यसो भनेपछि समुद्रमा प्रवेश गर्नुहुन्छ भगवान्। अनि समुद्रमा प्रवेश गरेर आफ्ना गुरुपुत्रलाई वध गर्ने पञ्चजन शङ्खमा बसेको त्यो शङ्खासुरलाई वध गर्नुहुन्छ र त्यो शङ्ख हातमा धारण गरेर भगवान् निस्किनुहुन्छ। गुरुपुत्र मिहानीतम निज कर्म निबन्धनम आनयस्व महाराज मत्सासन पुरस्कृतम। भगवान्को यति आज्ञा सुनिसकेपछि समुद्रमा रहेका आफ्ना गुरु पुत्रलाई शङ्खासुरको वध गरेर, पाँचजन शङ्खलाई वध गरेर गुरुजीका पुत्र लिएर आएर गुरुजीलाई निवेदन गर्नुहुन्छ। गुरुदक्षिणा गुरुजीलाई निवेदन गरेर फर्केर मथुरा आउनुहुन्छ। आनन्द कन्द भगवानको अक्रूरजीले भगवान् श्रीकृष्णलाई मथुरा लिएर जानुभएको थियो कंसले बोलाएर। हामीले कथा सुनिसकेका छौँ। पहिलो सत्र र दोस्रो सत्र हुनाले गर्दा महाराष्ट्रीले निवेदन गर्नुभएका कथामा जोडेर अगाडि बढ्नुपर्ने हुन्छ। कंसले मल्लयुद्धको आयोजना गरेर भगवान् श्रीकृष्ण र बलरामलाई मथुरै ल्याएर वध गर्नु पर्यो भनेर बुद्धि लगाएर अक्रूरजी पठाएर भगवान् श्रीकृष्ण मथुरा जानुभएको थियो र कंसको वध भएको थियो। यसरी भगवान् श्रीकृष्ण जाँदा गोपिनीहरूले बडा विलाप गरेका थिए कृष्णजीलाई, कृष्णजीबाट टाढा हुइनै भयो भनेर। अहो विधातस्तवनक पछि दया, हे विधाता, तपाईँलाई अलिकति पनि दया छैन। संयोज्य मित्र प्रणयेन देहिनाम, शरीरधारी प्राणीलाई पहिले एक आपसमा संयोग गराउनुहुन्छ, फेरि समय आएपछि वियोग गराउनुहुन्छ, त्यसैले विधाता पनि अलिकति दया नभएको हुनुहुन्छ भनेर ब्रह्माजीलाई गाली गर्दथे गोपिनीहरूले। भगवान् श्रीकृष्णसँग गोपिनीहरूको प्रगाढ भक्ति थियो, माया थियो, प्रेम थियो,
त्यसैले आफ्नो प्रियतम आफूबाट टाढिँदा गोपिनीहरू दुखी थिए। भगवान् श्री कृष्णले मथुराबाट एक दिन वृष्णी नाम प्रवरो मन्त्री कृष्णश्च दयितः सखा, वृष्णी वंशमा यदुवंशमा उद्धवजी मन्त्री हुनुहुन्थ्यो द्वारिकामा, यसरी मथुरामा एक दिन भगवान् श्री कृष्णले मथुराबाट आफ्ना मित्र उद्धवका हात समातेर के भन्नुहुन्छ भने, जाऊ मित्र, वृन्दावनमा गोपिनी ग्वालाहरू मलाई अत्यन्तै प्रेम गर्ने, मलाई चाहने, म दुई दिनमा फर्केर आउँछु भनेको, आज वर्षौँ बितिसक्यो म फर्केर गएको छुइनँ, मेरा वियोगमा पीडामा परेका ती गोपिनीहरूलाई सम्झाएर आऊ भनेर उद्धवजीलाई पठाउनुहुन्छ। उद्धवजी भगवान् श्री कृष्णको पीताम्बर वस्त्र धारण गरेर वृन्दावनतर्फ लाग्नुभयो रथमा चढेर। वृन्दावन पुग्नुभयो उद्धवजी, साँझ बखत पुग्नुभएछ, कसैले गाई दुँदैछ, बाछा कराइरहेका छन्, गाई कराइरहेका छन्, गोदोह शब्द भीरवम वेणु नाम निस्वनेन च, कुनै ग्वालहरू वंशीको वेणु बजाइरहेका छन्, यस्तो अवस्था त्यहाँ हुन्छ। तमागतम समागम्य वृषणस्यानुचरम प्रियम नन्दप्रिय परिसृज्य वासुदेवा धियार चयन। नन्द बाबाले उद्धवजीलाई आएको देखेर मेरै पुत्र श्रीकृष्ण पो आइपुगेछन् भनेर आलिङ्गन गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ, अनि भगवान् सम्झेर पूजा पनि गर्नुहुन्छ आफ्नो पुत्रको। तर वास्तवमा ध्यान दिएर अनुहार हेर्दाखेरि आफ्ना पुत्र त होइन, पुत्रका साथी उद्धवजी पो हुनुहुँदो रहेछ। यसरी मन्ये कृष्णम च रामम च प्राप्ताभिह सुरोत्तमौ सुराणाम महदर्थाय गर्गस्य वचनम यथा। वृन्दावनमा पुग्नुभयो, अब सम्झाउन थाल्नुभयो आफ्ना मित्र श्रीकृष्ण किन नआउनु भएको। यतापट्टि नन्द बाबा र यशोदा अनि ब्रजमण्डलमा रहेका गोपिनीहरू ग्वालाहरूले भगवान् श्रीकृष्ण नै आउनु भएको होला भनेर कस्तो खुसी भएका थिए। नन्द बाबाको आँगनमा रथ उभिएको छ, अनि आँगनमा यताउता डुलिरहने व्यक्ति पनि भगवान् श्रीकृष्ण जस्तै छ, पक्का श्रीकृष्ण नै आउनु भएछ क्या हो फर्केर मथुराबाट वृन्दावन भनेर सबै ग्वालवालहरू नन्द बाबाका आँगनमा पुग्दछन्। अनि भगवान् श्रीकृष्णका बारेमा उद्धवजीले बताउनुहुन्छ शोक गर्दै सोधा र नन्द बाबाहरूलाई, हाम्रो पुत्र बाल्यकालमा हाम्रा काखमा खेले, हाम्रा यिनै हातले भगवान् श्रीकृष्णलाई लालन पालन गऱ्यौँ, आज वृन्दावन छोडेर मथुरा गएको, वर्षौँ बितिसक्यो फर्केर आउँदैन भनेर शोकका बलिन्द्र आँसु झारिरहनु भएको थियो नन्द बाबा र यशोदा। जन्म न त देवकीका कोखबाट जन्मनु भएको, तर भगवानको लीला, कारागारबाट जन्मेकै दिन गोकुल जानुभएको, गोकुलबाट बसै सरेर वृन्दावन आउनुभएको, अनि 7-11 वर्षको उमेरमा कंसका वधका निमित्त भगवान् श्रीकृष्ण अक्रूरसँग मथुरा जानुभएको थियो, आज पर्सि फर्केर आइहाल्छु नि भनेर जानुभएको श्रीकृष्ण आजसम्म आउनु भएको छैन। अब उद्धवजीले भगवान् श्रीकृष्णलाई चिन्नु भएको थियो, त्यसैले भन्दै हुनुहुन्छ, न माता न पिता तस्य न भार्या न सुतादयः नात्मीयो न परश्चापि न देहो जन्म एव च। तपाईँ जसलाई पुत्र पुत्र मेरो कृष्ण छोरो भन्नुहुँदैछ नि, उहाँका न माता छन् न पिता हुनुहुन्छ, न पत्नीहरू छन् न पुत्र नै छन्, न प्यारा मित्र छन् न कोही शत्रु छ, न उहाँको शरीरै हुन्छ न त उहाँको जन्मै हुन्छ भनेर त्यस्तो परम तत्व सर्वेश्वर श्रीकृष्णको कृष्णात् परम किमपि तत्त्वमहं न जाने त्यस्तो तत्त्वको व्याख्या गरिदिनु भयो त्यहाँ। आफ्ना छोराका बारेमा तपाईँका छोरा त छोरा होइनन्, ती त भगवान हुन् भन्दा कस माताले चाहिँ पत्याउनुहुन्छ र, भनिदिनु न एकचोटि, राधे राधे। तपाईँ हामीका घरमा पनि सन्तान जन्मेका हुन्छन्,
ठुला बडा हुन्छन्, हुर्काइन्छ, दुःख कष्ट गरिन्छ, योग्य सत्पात्र बन्छन्। कसैले आएर यी त तपाईँका पुत्र होइनन्, यी त भगवान हुन्, यिनलाई तपाईँले पुत्र मान्नु पनि व्यर्थ हो भन्दा हामी पत्याउँदैनौँ नि। त्यस्तै नन्द बाबा यशोदाले आफ्नै हातले 11 वर्षसम्म लालन पालन र माया गरेर हुर्काका, प्रत्येक दिन भोक लाग्दा खुवाएको, मैला हुँदा नुहाएको, वस्त्र च्यातिँदा फेरिदिएको, यिनै हातले यिनै आँखाले प्रत्येक दिन देखेको। तर आज तपाईँका पुत्र पुत्र होइनन्, ती त भगवान हुन् भन्दा ती यशोदाले कसरी पत्याउने? भगवती उदिते सूर्य नन्दद्वारी ब्रजौकसः दृष्ट्वा रथम सात कौम्भम कस्यायमिति चाब्रुवन्। बिहान भयो, अघिल्लो दिन साँझ पर्दा आउनुभएको थियो, नन्द बाबाले स्वागत गर्नुभयो उद्धवलाई। उद्धवजीलाई स्वागत गरेर भोजन गरेर शयन गर्नुभयो। बिहान सूर्य उदाएपछि नन्दजीका द्वारमा ब्रजका ब्रजवासीहरूले के देख्छन् भने एउटा रथ उभिएको छ, दिव्य रथ छ। अनि आँगनमा एउटा टक्कै कृष्ण जस्तो व्यक्ति पिताम्बर धारण गरेको, कहिले यता हिँड्छ कहिले उता हिँड्छ, सबै ब्रजमण्डलका गोप र ग्वालाहरूले गोपिनीहरूले देखे अनि गडर कुदेर गए। कृष्ण नै आउनु भएछ, हाम्रो प्यारो फर्केर आएछ भनेर गोपिनीहरू पनि गए। तर गएर हेर्दा उद्धव पो हुनुहुँदो रहेछ। अनि निस्वम त्यजन्ति गणिका अकल्पम नृपतिम प्रजा अधीत विद्या आचार्य मृत्युजो दत्त दक्षिणाम। अब के भन्छन् गोपिनीहरूले भने, कृष्ण पर्सिका दिन फर्केर आउँछु भनेर मथुरा गएको, आजसम्म फर्केर आएन, कति निष्ठुरी रहेछ है कृष्ण। जसरी धन नभएको व्यक्तिलाई गणिकाहरूले त्यागेर जान्छन्, अनि असमर्थ र दुर्बल राजालाई प्रजाहरूले त्यागेर जान्छन्, अनि विद्यार्थीले पढिसकेपछि आफ्नो गुरुलाई त्यागेर जान्छन् घर फर्केर, अनि गुरुजीहरू पनि यज्ञ सकिएपछि दक्षिणा लिएर फर्केर जसरी जान्छन्। अनि वृक्षमा फल फल्न छोडो भने वृक्षका हाँगाबाट चराहरू जसरी उडेर जान्छन्, त्यस्तै गरी जङ्गलमा आगो लागो भने डढेलो लागेको जङ्गल छोडेर मृगहरू जसरी निस्केर जान्छन्, त्यसै गरी कृष्ण पनि पटक्क फर्केर आएन भनेर गुनासो गर्छन् उद्धवजीका साथमा गोपिनीहरू। यसरी भगवान्का बाल्यकालका लीलाहरू गायन्त्य प्रियकर्माणि रुदत्यश्च गत हरियः। भगवान् श्रीकृष्णका बाल लीला गाउँछन्। भगवान् श्रीकृष्णले जन्मेर बालकै हुँदा पुतनालाई मार्नुभयो, बकासुरलाई, अगासुरलाई, धेनुकासुरलाई मार्नुभयो, यी गान गर्छन्। अनि ठुलो स्वरले रुन्छन्, बिलाप गर्छन्, लाज पनि नभइकन। गत हरियः, रुँदाखेरि त मान्छे लजाउँछ नि कुनै कुनै स्थानमा, तर यस्तो बखत पनि आउँछ कि डाको छोडेर रुँदा पनि लाज नलाग्ने परिस्थिति पनि आउँछ। त्यसैले आज उद्धवजीका अगाडि नन्द बाबाका आँगनमा गोपिनीहरू डाको छोडेर रुन थाले, हा कृष्ण भनेर। आउनुहोस् हामी पनि भगवान् श्रीकृष्णलाई त्यसरी नै प्रार्थना गरौँ गोपिनीहरू जसै। निष्ठुरी मनको स्या मुरली बजाउनु भएन, दर्शनको आशा लाग्यो। निर्धनलाई गणिकाले त्यागेर गए जस्तै, विद्यार्थीले आचार्यलाई पढिसकेर त्यागेर गए जस्तै, कृष्णले पनि हामीलाई त्यागेर गयो, फर्केर आएन। त्यतिकैमा एउटा कालो भ्रमरो उड्दै उड्दै आएर गोपिनीहरूका गोडामा घुनघुन घुनघुन गर्दै घुम्न लागेछ। त्यही भ्रमरालाई नै कृष्ण जस्तो बनाएर गोपिनीहरूले उद्धवजीलाई सुनाउन थाले, मधुपकी तब बन्धो मास कृषाङ घ्रिम सपत्निया। भ्रमरो गोपिनीका गोडामा आएर बसेको थिए। गोपिनीहरूले उद्धवजीलाई अम्लाएर देखाएर भन्न थाले, मधुपकी तब बन्धो, हे कप्टीको साथी मित्र, हे मधु, हे भ्रमरा, हाम्रो चरण स्पर्श नगर, त हाम्री सौता होस् भनेर
भन्दैछन् गोपिनीहरूले। कसरी भने, भगवान् श्री कृष्णका वक्षस्थलमा रहेको फुलको मालामा पुष्पको पराग टिक्नका लागि भमरो वस्त थियो। अनि तैँले भगवान् श्री कृष्णलाई पति मानिसकेको छस्, त्यसैले हामी पनि भगवान् श्री कृष्णलाई पति परमेश्वर नै मान्छौँ, त्यसैले त हाम्रो सौता भइस भनेर यसरी प्रेमको भावनामा भमरालाई शुद्ध गाली गरिरहेका छन् गोपिनीहरूले। अब उद्धवजीलाई लागेको थियो गोपिनी भनेका त गाउँका न पढे लेखेका पनि छैनन्, गवार छन्, यिनीहरूलाई मैले दिव्य उपदेश दिनुपर्छ, म त बृहस्पतिको शिष्य हुँ, मैले त वेद वेदान्त उपनिषद्हरू पढेको छ। भगवान्को नाम रह्यो रण छोड, रण युद्ध छोडेर भाग्नुभयो, भगवान्को नाम एउटा थप्पिहालो। भगवान्का नाम कति हो, कति धेरै छन्, विष्णु सहस्त्र नाम, गोपाल सहस्त्र नाम, ललिता सहस्त्र नाम, यसरी भगवान्का नाम रहे। प्रवर्षण पर्वतबाट भगवान् समुद्रमा झ्याम्म हाम फाल्नुभयो, समुद्रमा गएर द्वारिका पुरी बनाउनु भयो। द्वारिकाधीश भगवानको जय, दिव्य द्वारिका विश्वकर्मालाई आज्ञा भयो द्वारिका पुरी बनाउनका लागि। विश्वकर्माले द्वारिका पुरी निर्माण गरेर भगवान् श्री कृष्णलाई जिम्मा लगाउनु भयो। यता मथुराबाट सबै ब्रजवासी र मथुरा मण्डलमा रहेका आफ्ना मातापिता सबैजनालाई लिएर गएर द्वारिकामा बसाउनु भयो। समय बित्दै गयो, एक दिन आनर्क नाम गरेका देशका राजा रैवत सत्ययुगको कथा, आफ्नी पुत्री रेवतीलाई ज्वाइँ खोज्दै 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 सारा मर्त्यमण्डल 14 भुवन त्रिलोक घुम्नुभयो, तर कहीँ ज्वाइँ भेटिएन। ब्रह्माजी वैठमा जानुभयो सत्यलोकमा, मलाई मेरी पुत्रीलाई योग्य ज्वाइँ चाहियो, खोजिदिनु पर्यो भनेर। ब्रह्माजी आफ्ना सभामा बस्नुभएको थियो, एक क्षण मात्रै बस बाबु, म मिलाइदिइहाल्छु नि ज्वाइँ त भनेर पर्खाउनु भएको थियो। भरे समय यति धेरै बितेछ कि सत्य बितो, त्रेता बितो, द्वापरको पनि अन्त्यमा त्यो समय आएको रहेछ। बलराम मथुरापुरीमा जन्म लिने द्वारिकामा रहेका बलरामसँग तिम्रो पुत्रीको विवाह हुन्छ, योग्य ज्वाइँ मै हुनुहुन्छ, लु जाऊ मर्त्यमण्डलमा भनेर पठाइदिनु भएको सत्य लोकबाट रैवत राजाले रेवती छोरी लिएर आउँदा त मर्त्यमण्डलमा त त्रेतायुग बितिओरी, सत्ययुग बितिओरी, द्वापर युगको अन्तमा भगवान बलरामसँग आफ्नै पुत्रीको विवाह हुन्छ। त्यत्रो लामो समय बितिसकेको हुन्छ, किनभने ब्रह्माजीको एक दिनमा 1000 चतुर्युगी बित्छन्। ब्रह्माजीको एक दिनमा सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली गरेर 1000 टाइम साइकल भइसकेपछि मात्रै ब्रह्माजीको एक दिन हुन्छ, अनि ब्रह्माजीको राग पर्छ, ब्रह्माजी स्वयं गर्नुहुन्छ। त्यति नै 1000 चतुर्युगी एक फन्को मार्ग जति समय लाग्यो, त्यति नै रात हुन्छ फेरि ब्रह्माजीको, फेरि उठ्नुहुन्छ। त्यसरी 100 वर्षको आयु हुन्छ ब्रह्माजीको। अहिले हामी 28 कलियुगमा छौँ। सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली गरेर 27 कलियुग बितिसके, अहिले यो 28 कलियुगमा हामी जन्मेका छौँ। अब अहिलेका भएका इन्द्रको नाम पुरन्दर हो, यी इन्द्रले 72 टाइम चाहिँ राजा गर्न पाउँछन् सत्य त्रेता द्वापर कलीको। अब 28 बित्दैछ, अब 72 बित्नका लागि कति छ त गन्नु होला, त्यतिन्जेल यिनै राजा हुन्छन्। अनि यी पछाडि को राजा हुन्छन् त स्वर्गका इन्द्र भन्दा सुतल लोकमा रहेका वामन भगवान्ले राज दिनुभएका बलि राजा, अहिलेका जुन इन्द्र छन् त्यो जग्गामा बलि राजा पुग्छन्। यस्तो छ, भगवानको दिनको गणना र हाम्रो दिनको गणना मिल्दैन। एउटा झिङ्गो 7 दिन बाँच्छ, हामी 100 वर्ष बाँच्छौँ। त्यो झिङ्गालाई त 7 दिन 100 वर्ष जस्तै भएको होला दुःख कष्टले। हामीलाई 100 वर्ष जति लाग्दैछ, झिङ्गालाई 7 दिन त्यति नै लाग्दैछ। एउटा मच्छड 1 दिन 2 दिन 3 दिन बाँच्ला, त्यसलाई 100 वर्ष बाँच्दा हामीले जे जे गर्यौँ त्यही गरे जस्तो लाग्छ। जति सानो प्राणी
त्यति धेरै दिन जस्तो लाग्ने हुन्छ। ब्रह्माजी सृष्टिकर्ता हुनुहुन्छ, त्यसैले उहाँको एक क्षणमा यतातिर सत्य त्रेता द्वापर कलि बितिसकेको रहेछ। बलरामजीको रेवतीसँग विवाह हुन्छ, रेवती रमण भगवानको। अब सुखदेवजीले परीक्षितजी महाराजलाई के भन्नुहुन्छ भने, वैदर्भीम भीष्मक सुताम श्रियो मात्राम स्वयंवरे पश्यताम सर्वलोकानां तार्च्य पुत्र सुधामिव। गरुडजीले देवताका हातबाट अमृतको घडा जसरी छिनेर चोरेर भाग्नु भएको थियो देवताहरूले हेर्दा हेर्दै, त्यसरी नै स्वयंवरको स्थानबाट शिशुपाललाई दिन लागिएकी विदर्भ देशका राजा भीष्मकी पुत्री रुक्मिणीलाई भगवान श्रीकृष्णले हरण गरेर लानुहुन्छ र विवाह गर्नुहुन्छ भनेर सुखदेवजीले परीक्षितजीलाई भन्नुभएको राजाले प्रश्न गर्नुहुन्छ। भगवान भीष्मक सुताम रुक्मिणीम रुचिराननाम राक्षसेन विधानेन उपयेम इति श्रुतम्। रुक्मिणी को हुनुहुन्थ्यो त भन्दा, स्वयं भगवानकी अनपायिनी लक्ष्मी माता हुनुहुन्थ्यो। श्रियो मात्राम भनेर यहाँ भन्दै हुनुहुन्छ सुखदेवले, श्रिय भने कि लक्ष्मी, लक्ष्मी माताकै अवतार रुक्मिणी। अनि लक्ष्मी त नारायणकी पत्नी हुनुपर्ने, तर एउटा दुष्ट राजाले लान लागिसक्यो यहाँ, त्यसैले यो हरण गरेर जुन विवाह गर्नुभयो भगवान् श्रीकृष्णले, यो विधि त राक्षस विधि हो, किन भगवान्ले चाहिँ राक्षस विधिले विवाह गर्नुभयो रुक्मिणीसँग भनेर प्रश्न गर्नुहुन्छ राजाले। हामीले यहाँबाट बुझ्नु पर्यो, मागेर विवाह गरेको छ कन्यादान गरिहोरी भनी त्यो ब्रह्म विवाह प्रजापति विवाह हुँदो रहेछ, तर घरकाले मानेनन् अनि छोरीपट्टिकाले पनि मागेनन् र लिएर गइयो भने त्यसलाई राक्षस विधिले विवाह भनिँदो रहेछ। अब रुक्मिणी महालक्ष्मी हुनुहुन्थ्यो, भगवान् श्रीकृष्ण नारायण हुनुहुन्थ्यो, अनि नारायणकी त केवल लक्ष्मी हुन सक्नुहुन्छ, त्यसैले भगवान्ले आफ्नी अनपाइनी लक्ष्मीलाई त लानुभयो, तर हाम्रो साधारण चर्मचक्षुले र हाम्रा साधारण बुद्धिले हेर्दा त यहाँ भगवान्ले राक्षस विधिले विवाह गर्नुभएको छ हरण गरेर। विदर्भ देशमा भीष्मक नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँका रुक्मी जेठो अनि रुक्मरथ रुक्मबाहु रुक्मकेश र रुक्ममाली गरेका चारजना छोरा थिए, अनि रुक्मिणी नाम गरेकी एउटी पुत्री थिइन्। अब भगवान् श्रीकृष्णसँग विवाह गरिदिन पाए हुन्थ्यो भन्ने इच्छा त भीष्मक राजालाई थियो, किनभने उहाँ सत्त्वगुणी हुनुहुन्थ्यो, भगवान्को बारेमा सुन्नु पनि भएको थियो। एक दिन अब छोरीको विवाह गर्नुपर्छ, योग्य वर खोज्नुपर्छ, ए छोरा हो भनेर छोराहरूलाई आज्ञा दिनुभएको। छोरो रुक्मीले के भन्छ भने, म ज्वाइँको व्यवस्था गरेर आउँछु भन्छ र घरबाट निस्किन्छ। चैत्य देशमा गएर चेदी राजा शिशुपालसँग आफ्नी पुत्र बहिनीको विवाह गर्ने सल्लाह गरेर फर्केर आउँछ। घरमा आएर रुक्मीले भन्छ, पिता मैले बहिनीको विवाह गर्ने मिलाइसकेर आएको छु, अब केही दिनमा बेहुलो भएर चेदी राजा शिशुपाल आउनेछन्, हजुरले विवाहको व्यवस्था गरिदिनु होला भन्छन्। रुक्मिणी माताले पनि सुन्नुभयो, अब मेरो विवाह त शिशुपालसँग हुने रहेछ भनेर भाउजूहरूसँग गुनासो गर्नुहुन्छ नन्दले। मैले त नारदजीबाट सुनेर केवल पति परमेश्वरका रूपमा श्रीकृष्णलाई वर्णन गरेको छु मनमा नै, तर मेरा दाजुले भने शिशुपालसँग विवाह गरिदिन्छु भन्नुहुँदैछ, केही उपाय गरिदिनु न भाउजू भनेर रुक्मिणी माताले गुनासो गर्नुहुन्छ। रुक्मिणीले गुनासो गरेको सुनेर भाउजूले पनि सल्लाह गर्नुहुन्छ, तपाईँले श्रीकृष्णलाई चिठी लेख्नु न, मलाई फलानु दिन शिशुपाल आएर लाँदैछ, तपाईँ आएर लानुभयो भने लानुभयो, नभए म सिंहको आहार बुवासाले लान्छ है प्रभु भनेर चिठी लेख्नु न भनेर सल्लाह दिनुहुन्छ। अब चिठी लेखेर कसलाई पठाउने, विदर्भ देशमा रहने एकजना गुरुकुल कुलगुरु ब्राह्मण हुनुहुन्थ्यो,
उहाँ ब्राह्मणलाई बोलाएर चिठी लेखेर पठाइदिनुहुन्छ। चिठी लिएर ब्राह्मण द्वारिकाधीश भगवानको त्यहाँ पुग्नुहुन्छ। द्वारिकाधीश भगवानको यसरी जय जयकार गर्दै ती ब्राह्मण द्वारिका पुग्नुहुन्छ। चिठी लिएर ब्राह्मण गएको भगवान ब्राह्मणका अति प्यारा, भगवानलाई ब्राह्मण पनि साह्रो प्यारो लाग्ने। तम भुक्तवन्तम विश्रान्तम उपगम्य सतांगति, ती ब्राह्मणलाई स्वागत गर्नुहुन्छ, चरण प्रक्षालन गर्नुहुन्छ, भोजन गराउनुहुन्छ, विश्राम गराउनुहुन्छ। अनि कच्चित द्विजवर श्रेष्ठ धर्मस्ते वृद्ध सम्मत, हे ब्राह्मण देवता तपाईँ सन्चै हुनुहुन्छ भनेर प्रश्न गर्नुहुन्छ, आएको कारण सोध्नुहुन्छ। अनि ब्राह्मण देवताले मैले एउटा चिठी लिएर आएको छु तपाईँलाई। कस्तो चिठी प्रभु भन्दा, मैले त प्रेम पत्र लिएर आएको छु भन्नुहुन्छ ब्राह्मण देवताले। र भगवान्लाई सबै थाहा छ यी ब्राह्मण किन आएका हुन् र पनि भगवानले प्रश्न गर्नुहुन्छ। सर्वम नो ब्रूहि गुह्यम चेत किम कार्यम करवामते, सबै कुरा जानेर पनि हे ब्राह्मण म तपाईँका लागि के गर्न सक्छु, कस्तो चिठी लिएर आउनुभयो, कस्तो प्रेम पत्र, मलाई रुक्मिणीले पठाएको हो विदर्भ देशबाट भनेर चिठी हातमा राखिदिनुहुन्छ ब्राह्मण देवताले। भगवान्ले भन्नुहुन्छ यो चिठी हजुरले नै पढ्नु न भन्नुहुन्छ भगवान श्री कृष्णले। होइन, यो तपाईँको गुप्त प्रेम पत्र होला, मैले पढ्दाखेरि सबैले सुन्छन्, तपाईँले आफै पढेर बुझ्नुहोस् न भन्दा, म ब्राह्मणसँग केही लुकाउँदिन, मैले जे जानेको छु म ब्राह्मणलाई पनि जनाउन चाहन्छु, त्यसैले ब्राह्मणमा मेरो केही भेद छैन, त्यसैले तपाईँले पढिदिनुहोस् मैले पढे जस्तै हुन्छ भनेर भगवान्ले प्रेम पत्र पढ्न लगाउनु भयो। रुक्मिणीले लेख्नु भएको रहेछ संस्कृतमा प्रेम पत्र। श्रुत्वा गुणान भुवन सुन्दर शिर श्रृणुवतान्ते निर्विश्य कर्ण विवरैर हरतोऽङ्गतापम् रूपम दृशाम दृशिमताम अखिलार्थलाभम् त्वय्यच्युता विशति चित्तम पत्रपम् मे। नारदजीबाट भगवानको बारेमा सुन्नु भएको थियो रुक्मिणी माताले। हे भुवन सुन्दर, भुवन सुन्दर भनेको संसारको सबैभन्दा सुन्दर व्यक्ति, सबैभन्दा संसारको हेन्डसम, रूपको राम्रो हजुर हुनुहुन्छ। मैले मेरा कर्ण विवरबाट सुनेको छु तपाईँका गुण पनि उति नै राम्रा, हजुरको सुन्दर सुन्दरता पनि उति नै राम्रो। मेरा नेत्र तब सफल हुनेछन् जतिखेर मेरा नेत्रले हजुरलाई दर्शन गर्नेछन् भनेर चिठी लेख्नु भएको रहेछ। अनि चिठीमा के पनि लेख्नु भएको रहेछ भने, मेरो विवाह हुने निदो भएको छ शिशुपालसँग। विवाह हुनु अघि हामीले कुलदेवीको पूजा गर्नुपर्ने हुन्छ। हाम्रा प्राङ्गणमा भगवती जगदम्बिकाको मन्दिर छ, त्यो मन्दिरमा कुलदेवीको पूजा गर्न भनेर म निस्केको हुन्छु विवाहका दिन। तपाईँले आएर त्यहीँबाट मलाई लानुभयो भने लानुभयो, नभए मैले मेरा प्राण त्यागिदिनेछु, सौ जन्मले पनि मैले तपाईँलाई नै वरण गर्नेछु, सिंहको आहार बुवासाले लैजाला है प्रभु भनेर चिठी लिएर लेखेर पठाउनु भएको रहेछ। यसरी चिठी पठाएर ब्राह्मणद्वारा भगवानले सुन्नुभयो। अब भगवानले पनि त्यो चिठीको उत्तर सुनाउनु भएछ त्यहाँ ब्राह्मण देवतालाई। के भन्नुहुन्छ भगवान भने, तथा हम पिता चित्तो निद्राम च न लभे निसी वेदाहम रुक्मिणी द्वेषान मम द्वाहो निवारितः। म पनि रुक्मिणीको चिन्तनमा दिन रात बिताइरहेको छु, मैले केवल रुक्मिणीलाई विवाह गर्न नसकेको चाहिँ रुक्मिणीका दाजु रुक्मी मेरा शत्रु हुन्, अनि शत्रुका घरमा बहिनी माग्न कसरी जाने, किनभने शिशुपालको मित्र थियो रुक्मी, अनि शिशुपाल र भगवान् श्री कृष्णको शत्रुता थियो, त्यसैले भगवान्ले मैले विवाह गर्न नसकेको र कुरा राख्न नसकेको पनि उसकै घरमा शत्रु भएका हुनाले हो भनेर भगवान् श्री कृष्णले भन्नुहुन्छ। चिठी पट्याएर राख्नुहुन्छ, लु घोडा निकाल सारथी भनेर सचास्वी सैव्य सुग्रीव मेघ पुष्प बलाह गई, भगवान सवार हुने रथमा चारवटा घोडा हुने गर्दथिए, ती घोडाका नाम पनि जानिरहँ। एउटा घोडा सैव्य सुग्रीव मेघ पुष्प बलाहक नाम गरेका चारवटा घोडाले युक्त भएको रथमा चढेर लाग्नुभयो
वैदर्भ देशतिर भगवान श्री कृष्ण द्वारिकाधीश भगवानको जय। अब यता विवाहको दिन आइपुग्यो, रुक्मिणी माता अत्यन्तै चिन्तामा हुनुहुन्छ। ब्राह्मणलाई चिठी लेखेर पठाएको थिएँ, ब्राह्मण देवता आइपुग्नु पनि हुन्न, चिठी लिएर पनि आउनुहुन्न, मेरो के गति हुन्छ होला। दुर्भगाय नमे धाता नानुकुलो महेश्वरः देवी वा विमुखा गौरी रुद्राणी गिरिजा सती। आफ्ना कुलदेवता आफ्नी कुलदेवीलाई प्रार्थना गर्न थाल्नुभयो, म त दुर्भाग्यले युक्त भएकै पर छु, क्या हो मेरा कुलदेवता पनि खुसी भएनन्, गौरी देवी पनि मदेखि विमुख हुनुभएछ, क्या हो त्यही भएर त आज ब्राह्मण देवता पनि फर्केर आउँदैनन्, मैले चिठी पठाएको व्यक्ति पनि आइपुग्दैनन् भनेर प्रार्थना गर्नुहुँदैछ। त्यतिकैमा रुक्मिणी देवीका वाम अङ्ग फुरफुराउन लागे। भनिन्छ नि स्त्री जातिको देब्रे अङ्ग फुरफुराउनु शुभ सङ्केत हो, पुरुष जातिको दाहिने अङ्ग फुरफुराउनु शुभ सङ्केत हो। अब यहाँ भन्नुहुन्छ होला किन दाहिने नै पुरुषको भनेर, ब्रह्माजीले सृष्टि गर्ने क्रममा दाहिने अङ्गबाट स्वयम्भूप मनु र देव्री अङ्गबाट शतरूप महारानी प्रकट हुनुभएको थियो, त्यहीँदेखि दाहिनेपट्टिको अङ्गमा पुरुष र देव्रेपट्टिको अङ्गमा नारीको सङ्केत बताइन्छ। वाम उरुर भुजो नेत्रम अस्फुरन प्रियभाषिणः, देव्रे हात देव्रे नेत्र देव्रे गोडा फुरफुराउन थाले रुक्मिणी माताका। यति हुँदा शुभ सङ्केत लाग्यो उहाँलाई, मेरा त बायाँ अङ्ग फुरफुराउन लागे, पक्का मैले सोचेको मैले चिताएको पुग्ने रहेछ भनेर हृदयबाट गदगद हुनुभयो। तमागतम समाज्ञाय वैदर्भिरिष्टमानसा नपश्यन्ति ब्राह्मणाय प्रियमन्यन्न नामसा। भगवान श्रीकृष्ण आउने शुभ सङ्केत पाउनुभयो, किनभने ब्राह्मण देवता एउटा लौरो टेकेर आउनुभयो, लौरो घुमाउँदै घुमाउँदै। ब्राह्मण देवतालाई रुक्मिणीले भन्नुहुन्छ, खै तपाईँ एक्लै आउनुभयो, केही शुभ समाचार ल्याउनु भएन भनेर रुक्मिणी माताले भन्दा, मैले शुभ समाचार होइन, जसलाई चिठी पठाएको थियो त्यही लिएर आएँ। आनन्द कन्द भगवानको जय। अब भगवान श्रीकृष्ण बाहिर हुनुहुन्थ्यो, यतिकैमा भगवान श्रीकृष्ण आउनु भएको त्यहाँ भीष्मक राजाले रुक्मिणीका बाबाले सुन्नु भएछ। रुक्मिणीका बाबाले भगवान श्रीकृष्णलाई पाद्य अर्घ्य आचमनीय चन्दन अक्षता फुल पुष्प धूप दीप नैवेद्य सबै प्रकारको उपचारले पूजा गर्नुभयो अनि स्वागत गर्नुभयो, तर यता शिशुपाल बेहुलो भएर आएर बेहुलो बस्ने कोठामा बसेको छ, उसलाई भने थाहा छैन। त्यहाँ विवाह हेर्न भेला भएका सबै नर नारीहरूले कस्तो कामना गर्छन् अरे भने, कृष्णमागतमा कर्ण्य विदर्भ पुरवासिनः आगत्य नेत्राञ्जलिभिः पपुस्तन् मुख पङ्कजम्। विदर्भ देशका नर नारीहरूले भगवान् श्रीकृष्ण आएको देखेर नेत्रबाट बलिन्द्र आँसु झारेर भगवान् श्रीकृष्णलाई स्वागत गरेछन् अनि भगवान्को मुख कमलको दर्शन गरेर तृप्त भएछन्। बार बार पान गरे अरे भगवान्को मुख कमलको। अस्यैव भार्या भवितुम रुक्मिणी अर्हति नापरा, यी रुक्मिणी त केवल यी भगवान् श्रीकृष्णकै पत्नी हुनुपर्छ, अरू कि त यो यी रुक्मिणी योग्य छैनन्, किनभने यति राम्री यति सुन्दरी सुन्दरीले त सुन्दरै प्राप्त गर्नुपर्छ, बरु हाम्रो भाग्यमा जे जे पुण्य र शुभ लेखेको छ त्यो सबै शुभ र पुण्य जति हामी रुक्मिणीलाई प्रदान गर्छौँ, हाम्रो पनि सौभाग्य थपिदिन्छौँ, हाम्रो सौभाग्य लागेर रुक्मिणीले यिनै कृष्णलाई नै प्राप्त गरून् भनेर जीवनभरि कमाएको पुण्य पनि रुक्मिणीलाई दिँदा भए। आनन्द कन्द भगवानको जय। एकादशीमा एउटा कथा आउँछ नि, ठक्कै कुन एकादशी हो चाहिँ मलाई याद आएन, आफ्ना पितृ पितामह प्रपितामहहरू अपगति परेर रहेका अनि आफूले दुःख पाएको अनि एकादशीको व्रत लिएर त्यो एकादशीको पुण्य जति पितृलाई दिए भनेर सङ्कल्प गरेर व्रतको उद्यापन गर्नु, तिम्रा पितृ पितामह प्रपितामहहरूको उद्धार हुन्छ भनेर एउटा एकादशीमा कथा आउँछ। त्यस्तै त्यहाँ भेला भएका नर नारीहरूले मेरा जीवनमा जति पनि पुण्य अर्जित भएको छ ती सबै पुण्य
कतिखेर भेला गरेर प्रयोग गरौं भनेर नराखिकन सबै रुक्मिणीलाई दिदा भए। अब यता रुक्मिणीले चाहिँ घरका आँगनमा रहेको भगवती जगदम्बिकाको मन्दिरमा कुलदेवीको पूजा गर्न भनेर निस्किनु भयो। अब विवाहको मण्डपमा जाने बेला हुँदैछ, भगवती जगदम्बिकाको मन्दिरमा गएर आराधना गर्नुहुन्छ, तर सेनाले वरिपरिबाट घेरिएकी हुनुहुन्छ, किनभने राजाकी छोरी राजपुत्री हुनुहुन्थ्यो। चारै प्रकारबाट सेनाले घेरेर भगवतीको मन्दिरमा पुग्नुभयो। हातमा चन्दन अक्षता पुष्प लिएर प्रार्थना गर्नुहुन्छ, नमस्ये त्वाम्बिके भिक्षम स्वसन्तानयुताम शिवाम भूयात पतिर्मे भगवान कृष्णस्तदनुमोदताम। हे अम्बिके, तपाईँलाई नमस्कार छ। गणेश र कुमारले युक्त भएका अनि हे शिवा, हजुरलाई म बार बार प्रणाम गर्छु। मेरा पति त केवल भगवान श्रीकृष्ण हुनुहोस्, मलाई त्यस्तो वरदान दिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। यतिकैमा भगवती जगदम्बिका कुलदेवीको पूजा गरिसकेर मन्दिरबाट भुत्त निस्केर बाहिर हेर्नुभएको, धेरै उभिएका छन्, अब आफ्ना सेना पनि छन्, विदर्भ देशका प्रजाहरू छन्, नरनारी छन्, त्यति धेरैमा कुन चाहिँ मेरा वर होलान् त, मेरा परमेश्वर होलान्, मेरा पति परमेश्वर होलान् भनेर चारैतिर हेर्नुहुन्छ। अब अलिक बिठ्याएर हेर्नु पर्यो चिन्हका लागि, अनि जोतिर हेर्नुहुन्छ त्यही मख पर्छ। यति सुन्दरी रुक्मिणीले मलाई किन हेरिन् भनेर, म पनि केही कमी रहेन रहेछु यस्तै सुन्दरीले मतिर हेरिन् भनेर सबै छाती फुलाएर उभिन्छन् त्यहाँ बसेका सेनाहरू पनि। तर भने घुमाउँदै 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 नजर लाँदा दिव्य पीताम्बर धारण गर्नुभएका, शिरमा मुकुट लगाउनुभएका, मुकुटमा मयूरको प्वाँख लगाउनुभएका, हातमा बाँसुरी बोक्नुभएका, कम्मरमा पीताम्बर कस्नुभएका त्यस्ता भगवान श्रीकृष्णलाई देख्नुहुन्छ। आनन्द कन्द भगवानको जय, द्वारिकाधीश भगवानको जय। यति देखिसकेपछि भगवान श्रीकृष्णले पनि मै हुँ भनेर इसारा गर्नुहुन्छ। रुक्मिणी पनि अब भगवानलाई वर्ण गर्नै पर्छ भनेर ती गजगामिनी भावले अगाडि बढ्नुहुन्छ। चरण चाल्दै चाल्दै भगवान श्रीकृष्ण भए ठाउँमा पुग्नुहुन्छ। काम्राज कन्याम रथमारुरुक्षतिम जहार कृष्ण दिशताम समीक्षताम रथम समारोप्य सुपर्ण लक्षणम राजन्य चक्रम परिभूय माधव। यतिकैमा गएर भगवान श्रीकृष्णले रथमा एउटा घोडा राख्नु भएको हुन्छ रथमा चढ्नका लागि, अर्को घोडो भुइँमा हुन्छ भगवानको चरण, किनभने रुक्मिणी आइपुग्ने बित्तिकै रुक्मिणीको हात पाणी ग्रहण गर्नुहुन्छ। द्वारिकाधीश भगवानको जय, रुक्मिणी रमण भगवानको जय। यसरी रुक्मिणी माताको हात च्याप्प समातेर रथमा राख्नुहुन्छ र त्यहाँबाट भगवान रथमा चढेर पलायन हुनुहुन्छ। आनन्द कन्द भगवानको जय। जसरी सिंहको भाग सियालले लान खोज्दा खोज्दै सिंहले हरण गरेर लान्छ खोसेर, त्यसरी नै शिशुपाल रूपी सियालको भाग भगवान श्रीकृष्ण रूपी सिंहले आफ्नो भाग हरण गरेर जानुहुन्छ। सबै देवता त्यहाँ भएका नर नारीहरूलाई बेहुलो भित्र बसिरहेको छ, बाहिर अर्कैले आएर लगो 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 भनेर हल्ला गर्छन्। कसले के लगो भनेर अरूले प्रश्न गर्छन्। कृष्णले रुक्मिणीलाई लगो भनेको सुनेर भित्र बसेका शिशुपाल, उसका साथी जरासन्धहरू, सबै जन्ती आएका बेहुलाहरू बाहिर निस्केर हेर्दा त बेहुली छैन, अनि शिशुपाल रुन थाल्छ। अब म कसरी घर फर्केर जानु, बेहुली लिन गएको व्यक्ति बेहुली अर्कैले लग अरे, अनि ऊ चाहिँ डोलीमा चढेर एक्लै आयो अरे भनेको सुन्दा कति लाज मर्दो हुन्छ। उहाँ गरेर रुन थालो, अब म घरमा गएर भाउजूहरूलाई आमाहरूलाई गाउँकालाई कुन मुख देखाउनु, मै मर्छु चिता बनाइदियाऊ भन्छ शिशुपालले। जरासन्धले सम्झाउँछ, अरे म यही कृष्णसँग 17 चोटि हारेर 18 चोटिका पालीमा मैले जितेको हुँ, यसलाई म 17 चोटि हार्दा त मलाई लाज लागि हार्दैछस् भनेर सल्लाह दिन्छन्।
शिशुपालले सोध्छ, म भन्दा पनि निर्लज्ज यहाँ अझै रहेछन्, म त एकचोटि हार्दैछु, यो त 17 चोटि हारेको रहेछ भनेर मन बुझाउँछ। उतापट्टि रुक्मीले मेरी बुहिनी हरण गरेर लानेलाई म छोड्दिन भनेर सेना लिएर धाउँछ। तर भगवान् श्रीकृष्णसँग बलराम पनि आउनुभएको थियो। भगवान् श्रीकृष्णले रुक्मिणीलाई लिएर द्वारिका पुग्नुहुन्छ, तर बिचैमा रुक्मिणीलाई बलरामसँग लडाईँ गरेर जेठो दाजु रुक्मिणीलाई मुण्डन गरिदिएर छोडिदिनुहुन्छ। कपाल मुडेर अर्धमुण्डन गरेर बाटैमा लज्जित बनाएर छोडिदिनुहुन्छ। अब मैले मेरी बुहिनी फर्काएर ल्याउँछु, ल्याउन सकिनँ भने म मर्छु भनेर गएको थियो घरबाट। अब फर्केर कसरी जानु? बलरामको गदाका प्रहारले, बलरामले गरिदिएको शरीरमा मुण्डन गराइदिएको लाजले फर्केर गएन र बिचैमा एउटा सहर बनाएर त्यहीँको राजा भएर बसो। आनन्द कन्द भगवानको जय। आउनुहोस्, भगवानले हरण गरेर रुक्मिणीले रुक्मिणीलाई द्वारिका लानु हुँदैछ। एउटा भजन श्रवण गरेर अनि भगवानको विवाह धुमधामसँग कसरी हुन्छ त्यहाँ प्रवेश गर्नेछौँ। द्वारका पुग्नु भएको छ रुक्मिणीलाई लिएर। अब द्वारिकामा भएका सबै प्रजाहरूले खबर सुने, भगवान् श्रीकृष्णले विवाह गर्नुभएको छ। अब विवाह उत्सवमा जानुपर्छ। पहिला पहिला पिताम्बर वस्त्र धारण गरेर सबै द्वारिकावासी स्त्री नर नारीहरू भेला भई भगवान् श्रीकृष्णको विवाह हुन। अब भगवान्को विवाह हुन्छ, भगवान्ले रुक्मिणीलाई हार लगाइदिनुहुन्छ, हामी यहाँ भगवान्को विवाह गराउँछौँ है त। फुलको माला कहाँ छ? अब रुक्मिणी माताले भगवान्लाई हार लगाइदिनुहुन्छ। पहिले भगवान् मोबाइल राखेर मङ्गलम् भगवान् कृष्ण, मङ्गलम् गरुड ध्वज, मङ्गलम् पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि, तदेव लग्नम् सुदिनम्, तदेव ताराबलम् चन्द्रबलम्, तदेव विद्याबलम् दैवबलम्, तदेव राधापते भ्रियुगम् स्मरामि। अब हामी भजनद्वारा भगवान्को विवाह गर्छौँ, अर्चना वन्दना पूजन पनि गर्छौँ।
सर्वेश्वर श्री राधा कृष्ण का चरण कमल में निवेदन करते अब हमी आरती भगवान
शालग्राम भगवानको रुक्मिणी रमण भगवानको आरती गरेर पुष्पाञ्जली गर्दै गर्दै महाप्रसाद बनेकोतिर लाग्नेछौँ। आउनुहोस् अब आरती। फुपू दिदी भिनाजु को को हुनुहुन्छ? नाता नातिना परिपूर्णाय रोहिणी सहिताय चन्द्र हराय नमः। ओम सुखात्मने रोहिणी सहिताय चन्द्र हराय नमः। ओम कामदाय रोहिणी सहिताय चन्द्र हराय नमः। ओम निष्कलङ्काय रोहिणी सहिताय चन्द्र हराय नमः। ओम कलाधारिणी रोहिणी सहिताय चन्द्र हराय नमः। ओम गङ्गाधर शिरोमणाय रोहिणी सहिताय चन्द्र हराय नमः। ओम हरमुकुट निवासाय रोहिणी सहिताय चन्द्र हराय नमः। ओम बालचन्द्राय रोहिणी सहिताय चन्द्र हराय नमः। ओम परमेशाय रोहिणी सहिताय चन्द्र हराय नमः। ओम देवदेव अर्चना गरौँ तिल र मञ्जरी पुष्पले। हुन्छ। ओम के
केशवाय नमः ओम नारायणाय नमः ओम माधवाय नमः ओम गोविंदाय नमः ओम विष्णुवे नमः ओम मधुसूदनाय नमः ओम त्रिविक्रमाय नमः ओम वामनाय नमः ओम श्रीधराय नमः ओम ऋषिकेशाय नमः ओम पद्मनाभाय नमः ओम दामोदराय नमः ओम वासुदेवाय नमः ओम संकर्षणाय नमः ओम प्रद्युम्नाय नमः ओम अनिरुद्धाय नमः ओम अधोक्षदाय नमः।